वंदे वेदांतकर्पूर चामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। दर्शनहरूको प्रवृत्तिलाई लिएर हामी सुन्दैछौँ। यत्रा दर्शनहरू किन भए भने विचार हामीले गर्नुपर्दछ भन्नको लागि दर्शनहरू भए। न विचार परम चेतः यस्यासौ मृत उच्यते भन्ने अद्वैत ग्रन्थमा एउटामा भनिएको छ। जसको चित्तले विचार गर्दैन, विचार परक जसको चित्त छैन, त्यो मरे समान नै हो भनेपछि मनुष्यको मुख्य कामै के हो? विचार गर्नु। जतिखेर पनि विचारशील हुनु मनुष्यको स्वभाव हो, मनुष्यको कर्तव्य पनि हो। अब के विचार गर्ने त? के विचार गर्ने? शुकब्रह्म ऋषि भन्नुहुन्छ, विचार गर्नको लागि, सुन्नको लागि, जान्नको लागि नृणाम सन्ति सहस्रशः, श्रोतव्यादीनि राजेन्द्र नृणाम सन्ति सहस्रशः अपश्यताम आत्मतत्त्वम्। जसले आत्मतत्त्वलाई देखेका छैनन्, शरीरलाई नै सर्वस्व मानेका छन्, उनीहरूको लागि सुन्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा हजारौँ छन् संसारमा। तर जसले आत्मा नै सर्वस्व हो भनेर जान्यो, जसले चेतन नै सर्वस्व हो, यो अचेतन सबै केवल त्यो चेतनको विलास मात्रै हो भनेर जसले जान्यो, उसले चेतनलाई नै हेर्दछ। उसले विचार पर्नुपर्ने त्यही चेतनकै लागि हो, उसले सुन्नुपर्ने पनि त्यसैकै लागि हो, उसले ध्यान गर्नुपर्ने, मनन गर्नुपर्ने पनि त्यही चेतनकै लागि हो। त्यही भएर न भनियो आत्मा वा अरे द्रष्टव्यः। दर्शनको उपाय के हो? श्रोतव्यः, मन्तव्यः, निदिध्यासितव्यः। श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निदिध्यासन ध्यान गर्नु पर्यो। अब यो ध्यान गर्नको निमित्त, आत्मध्यानको निमित्त कसरी ध्यान गर्ने? आत्मा भने के हो नै हामीलाई थाहा छैन। कसरी ध्यान गर्ने आत्मालाई? आत्मा भने कसरी बुझ्ने? परमात्मा भने को भनेर भन्दाखेरि वेदको सहायता लिनु पर्यो। वेदको सहायता लिँदाखेरि वेदबाट अर्थ निष्कर्ष भएन। वेद स्वयंभू स्वयं प्रकट भएको हुनाले वेदको जुन ब्रह्मलाई, परमात्मा तत्त्वलाई बताउने भाग हो, त्यसको नाम नै स्वयं उपनिषद भएको हुनाले, ब्रह्मलाई प्रतिपादन गर्ने भएको हुनाले त्यसको नाम उपनिषद हो। अर्को उपनिषद शब्दको अर्थ हुन्छ रहस्य। त्यो रहस्यलाई बताउने तत्त्व भएको हुनाले त्यो वेद वाक्यद्वारा त्यो रहस्यभूत ब्रह्म राम्रोसँग बुझ्न सकिँदैन। वेदले आफैले भन्छ त्यसलाई बुझ्न सकिँदैन भनेर। यस्य मतम तस्य अमतम अरे। मतम यस्य नवेद पो त, यो मतम यस्य नवेदसः। जसले मैले जानी, मैले मनन गरेँ भनेर परमात्मालाई भन्ठान्छ, उसले परमात्मालाई कहिले पनि जानेन। त्यो परमात्मा स्वरूप एकदमै परप्लेक्सिङ छ, एकदमै यही हो भनेर भन्न नसकिने छ भनेर वेदले भनिदिएपछि हामीले अरू सहायता लिनु पर्यो। कसको सहायता लिने त भने ऋषिको अभिप्रायले, श्री भाष्यको श्रुतप्रकाशिका भन्ने टीका छ। त्यो टीकामा एक ठाउँमा के भन्नुहुन्छ उहाँले? ऋषेरभिप्रायं ऋषिरेव वेदितुमर्हति न तु मितमति ऋतरो जनः। अरे, ऋषिको अभिप्रायलाई अर्को ऋषिले नै बुझ्न सक्दछन्, अर्को मन्दमती अरू मनुष्यले बुझ्न सक्दैन। विद्वानको बोलीलाई विद्वानले नै जान्न सक्दछ, अरूले जान्न सक्दैनन् भने जस्तै ऋषिको अभिप्रायलाई पनि ऋषिले नै बुझ्न सक्दछन् भने। अब वेदमा जुन ऋषिहरूले ऋचाहरूको दर्शन गर्नुभयो, त्यो ऋषिहरूले त्यो ऋषिहरूको वाणी जुन प्रकट भयो, कुन अभिप्रायलाई लिएर, कुन के भन्न खोजेर चाहिँ ऋषिहरूको वाणी प्रकट भएको भनेर ऋषिहरूले बुझ्नुहुन्छ। त्यही भएर ऋषिहरूकै सहायता चाहियो हामीलाई वेदको अर्थलाई, ब्रह्मलाई बुझ्नको लागि। ऋषिहरूले लेखिदिनु भएका ग्रन्थ रामायण, महाभारत, पुराण आदि हुन्। अब हामीले रामायणको सहायता लिनु पर्यो, महाभारतको सहायता लिनु पर्यो, पुराणहरूको सहायता लिनु पर्यो। पुराणहरूको सहायता लिँदाखेरि ब्रह्मस्वरूप कस्तो हो भन्दाखेरि कसैलाई विष्णु नै परतत्व हो भन्ने निर्णय भयो, कसैलाई शिव नै परतत्व हो भन्ने निर्णय भयो, कसैलाई शक्ति नै परतत्व हो भन्ने निर्णय भयो, कसैलाई यीभन्दा मास्तिर एउटा तत्त्व छ ब्रह्म, अखण्ड निर्गुण निराकार भन्ने तत्त्व छ, ऊ नै यी सबै रूपमा भाषित छ भन्ने कसैलाई त्यस्तो निर्णय भयो। अब कुन चाहिँ निर्णय सही हो त भन्नका लागि विचार गर्नु पर्यो। फेरि विचार नगरी उपायै छैन, विचार गर्नु पर्यो। त्यो विचार गर्नको लागि समस्त दर्शनहरू प्रकट भएका हुन् भनेर हिजै भनियो। त्यो विचार गर्ने क्रममा कसलाई? प्रमेयलाई विचार गर्ने कि प्रमाणलाई विचार गर्ने? प्रमेय भनेको वस्तु, ब्रह्म अथवा प्रकृति,
यी प्रमेय भए। प्रकृतिलाई र पुरुषलाई विचार गर्नको निमित्त सांख्य दर्शन आयो। प्रधान रूपले प्रमेय विचार गर्ने दर्शन हो त्यो। प्रमेयलाई नै मुख्य रूपले विचार गर्ने दर्शन हो सांख्य दर्शन। अब त्यो प्रमेयलाई बताउने जुन प्रमाण हो, कसले बताए त? पुरुष भन्ने एउटा तत्त्व छ, आत्मा भन्ने एउटा तत्त्व छ, ब्रह्म भन्ने, ईश्वर भन्ने एउटा तत्त्व छ, स्वर्ग भन्ने एउटा लोक छ, नरक भन्ने अर्को लोक छ भनेर हामीले देखेर त जाने होइनौँ। कसले बताए त हामीलाई भन्दा शास्त्रले बताए। अब शास्त्र कसरी प्रमाण हुन्छ विचार गर्छौँ, हामी अनुमान गर्छौँ, तर्क दिन्छौँ। तर्कहरू कहाँसम्म प्रमाण हुन्छन्, अनुमानको प्रामाणिकता कुन रूपले हुन्छ भन्ने विचार गर्नको लागि न्याय र वैशेषिक भन्ने दर्शन प्रवृत्त भए। यी दुवै दर्शन, न्याय वैशेषिक दर्शन मुख्य, यिनको नामै हो प्रमाणशास्त्र। यी प्रमाणलाई विचार गर्ने दर्शनहरू हुन्। प्रमाण भनेर अनेक चिजलाई प्रमाण, प्रत्यक्ष, अनुमान, शब्द, उपमान, अर्थापत्ति, अनुपलब्धि, ऐतिह्य, अनेक प्रमाण भने तापनि मुख्य रूपमा हामीलाई यहाँ चाहिएको के हो? हामीलाई यहाँ चाहिएको वेद रूप प्रमाण, शास्त्र, पुराण आदि प्रमाण। त्रिप्रमाणको स्वरूपलाई पनि न्यायशास्त्रले विस्तारले विचार गरेको छ। ईश्वरलाई बताउने वेद प्रमाण हो र ईश्वर प्रमाण हुन् भन्नका लागि ईश्वरलाई चिन्तन गर्ने, चिन्तन गरेर ईश्वरलाई सिद्ध गर्ने हाम्रो तर्क पनि प्रमाण हो, हाम्रो अनुमान पनि प्रमाण हो भन्नका लागि नै नैयायिकहरूले ग्रन्थहरू लेख्नु भएको छ, नैयायिक आचार्यहरूले। त न्याय वैशेषिक दर्शन, यो दर्शनमा पनि ईश्वरको स्वरूप पुराण आदिले भने अनुसार छैन। किनभने वास्तवमा ईश्वरको स्वरूपलाई बताउन आएको त्यो दर्शन होइन। त्यो दर्शन प्रमाणलाई विवेचन गर्नको लागि आएको वास्तवमा मुख्य रूपले। त्यही भएर त्यहाँ हामीले पुराणहरूमा देखे अनुसार, वेदान्तमा देखे अनुसार ब्रह्मस्वरूपको त्यति लामो वर्णन छैन। तर उनीहरूले ईश्वरलाई कस्तो मान्दछन् न्याय वैशेषिक दर्शनका आचार्यहरूले भनेदेखि ईश्वर विभु आत्मतत्व हो। ईश्वर एउटा आत्मा हो। ईश्वर भन्ने जुन परमात्मा भन्ने जुन एउटा आत्मतत्व हो त्यसमा ज्ञान छ, त्यो स्वयं ज्ञानमय होइन। जस्तै वेदान्तीहरूले परमात्मालाई ज्ञानमय भन्दछौँ नि, सांख्यहरूले पनि पुरुषलाई, पुरुष तत्त्वलाई चेतन धर्मी भने तापनि त्यो चिन्मय पनि हो, त्यो ज्ञानमय पनि हो, सांख्य दर्शनको पुरुष पनि। तर यहाँ न्याय वैशेषिकहरूको मतमा जुन आत्मा हो त्यो आत्मा स्वयं ज्ञानमय होइन, तर त्यसमा ज्ञान भन्ने एउटा गुण छ, त्यसमा ज्ञान छ। नित्य ज्ञान, नित्य इच्छा, नित्य कृति भएको एउटा सर्वव्यापी आत्मतत्व छ, त्यो नै ईश्वर हो। त्यसको कुनै शरीर छैन, त्यसको कुनै लोक छैन, त्यसका कुनै परिकरहरू छैनन् भनेदेखि अब त्यहाँ जटाजूटम भनेर भन्नु परेन, चन्द्रशेखर भन्नु परेन, कौस्तुभधारी पीताम्बरधारी भनेर भन्नु परेन, गरुडवाहन भन्नु परेन, लक्ष्मीपति पार्वती भनेर पनि भन्नु परेन, जगदम्बा भनेर पनि भन्नु परेन, त्रिक्षणाम भनेर पनि भन्नु परेन, भवानी भनेर पनि भन्नु परेन। त्यसको एउटा स्वरूप नैयायिकहरूले दिएका छैनन्। यद्यपि नैयायिक आचार्यहरूले आफ्नो ग्रन्थहरूमा भगवानको स्तुति गर्नुभएको छ। प्रधान आचार्यहरू गदाधर, रघुनाथ, उदयनाचार्य, वाचस्पति आचार्य, यी आचार्यहरूले भगवानको नाम लिए तापनि न्याय दर्शन अनुसार, वास्तवमा दार्शनिक प्रक्रिया अनुसार ईश्वरको कुनै शरीर छैन, ईश्वरको कुनै अरू उपाधि छैनन्। ईश्वरमा भएको एउटै उपाधि भने के हो? नित्य ज्ञान, नित्य इच्छा र नित्य कृति, त्यति नै हो। ईश्वरको स्वरूप अखण्ड छ, विभु छ, व्यापक छ, जहाँसुकै छन् भन्ने उहाँहरूको सिद्धान्त हो। त्यो ईश्वरलाई कसरी प्राप्त गर्ने त भन्दा ईश्वरलाई प्राप्त गर्नु पर्दैन भन्ने न्याय वैशेषिकको सिद्धान्त हो। अनि हाम्रो मोक्ष कसरी हुन्छ त भन्दा मोक्ष प्राप्त गर्नको लागि जुन सुख दुःख इच्छा द्वेष प्रयत्न धर्म अधर्म संस्कार भन्ने यी 8वटा जुन तत्त्व छन्, गुण छन्, यी 8वटा तत्त्वलाई हटाइदिनु नै
यी 8वटा तत्त्वलाई नाश गरिदिनु नै मोक्ष हो। यसको कसरी हुन्छ त यी 8वटा तत्त्वको नाश भन्दाखेरि मिथ्या ज्ञान, जुन हामीलाई विपरीत ज्ञान छ, त्यो विपरीत ज्ञानको नाश भएपछि हामीले मोक्ष प्राप्त गर्दछौँ। त्यसको लागि के गर्नुपर्दछ? तत्त्व विचार गर्नुपर्दछ। तत्त्व विचारलाई नै अधर्मको त्याग, अधर्माचरणको, पापाचरणको त्याग गर्नुपर्दछ, पुण्याचरण गर्नुपर्दछ भनेर कर्म, शुद्ध कर्मयोग, त्यो कर्मयोग आइ नै गयो। पापाचरणको त्याग र पुण्याचरण गर्नुपर्छ भनेर कर्माचरण, त्यसपछि विचार, आत्मतत्त्वको विचार गरिरहनु पर्दछ भनेर न्याय वैशेषिक सिद्धान्तमा भनियो। आज न्याय वैशेषिक सिद्धान्तको सारलाई हामीले सुन्यौँ। भोलि फेरि आउँला। श्रीमते रामानुजाय नमः।